आज हामीले क्लास 12 को यो हार्डेस्ट सब्जेक्ट अकाउन्टको यो क्वेशन नम्बर 15 मा आउने वर्कशीट 5 मार्क्स को फिक्स क्वेशन साथीहरु यो हजुरहरुले कसरी गर्ने कसिरो सजिलो तरिकाले एक्जाममा कस्तो खाले क्वेशन आउँछ अप्ठ्यारो आउँछ कि सजिलो आउँछ त्यसपछि 10 कोलम आउँछ कि 12 कोलम आउँछ यो सम्पूर्ण छलफल गर्छौं सबभन्दा पहिला अब वर्कशीट सोलुसन गर्न भन्दा पहिला हामीले बेसिक कुरा जान्न पर्यो साथीहरु धेरै साथीलाई त थाहा होला तर कोही साथीलाई त थाहा होइन नि थाहा भएको साथीले पनि एकचोटी हेर्नुस् ओभर कन्फिडेन्सले डुबाउँछ साथीहरु पहिला राम्रोसँग बुझ्न पर्छ पहिला यो सब सुरु गरौँ है त यसमा के हुन्छ भन्दा साथीहरु एउटा हुन्छ पार्टिकुलर हुन्छ त्यसपछि अनएडजस्टेड त्यहाँबाट एडजस्टमेन्ट त्यहाँबाट एडजस्टेड त्यसपछि इन्कम स्टेटमेन्ट रिटेन अर्निङ त्यसपछि ब्यालेन्स सिट वाला हुन्छ साथीहरु अब हाम्रोमा के हुन्छ भन्दा साथीहरु हामीलाई चाहिएको भनेको इन्कम स्टेटमेन्ट त्यसपछि इन्कम स्टेटमेन्ट रिटेन अर्निङ ब्यालेन्स सिट हजुरलाई रिटेन अर्निङ कसरी छुट्याउने हो त्यो पनि सिकाउँछु मैले अझ भिडियो अन्तिमसम्म हेर्नुला सन्द सुरुमा हामीले ट्रेडिङ अकाउन्टको यो हामीले फाइनल अकाउन्ट त धेरै साथीलाई थाहा भइसकेको छ त्यही पनि एकचोटि रिभिजन गरौँ के साथी रिभिजन गर्न राम्रो हुन्छ के ट्रेडिङ अकाउन्टमा के पर्छ भन्दा ओपनिङ स्टक पर्चेज क्यारेज इनवर्ड वेजेज त्यहाँबाट क्लोजिङ स्टक यो ग्रीनमा यो ब्लूमा गरेको नि यो क्लोजिङ स्टक भनेको यो एसेट सोसाइटीहरु यसको के हुन्छ भन्दाखेरि यो उसमा के अरे एडिसनलमा आइदियो भने यो उसमा पनि जान्छ यो साथीहरु यो इन्कम स्टेटमा पनि जान्छ त्यही भएर उस गरेको साथीहरु स्टार्ट लगाएको साथीहरु अब हजुर कोही साथीलाई के थाहा हुन्छ कि डेबिट र क्रेडिट छुट्याउन जान्नुहुन्न डेबिटमा के जान्छ भन्दा साथीहरु कस्ट जति जम्मै कस्ट जति डेबिटमा जान्छ तर क्रेडिट भनेको रिसिभ हो साथीहरु रिसिभ हुन्छ नि त्यहाँबाट इन्कम हुन्छ नि त्यो सबै क्रेडिट हुन्छ है साथीहरु ल त्यसपछि पीएल मा के हुन्छ स्यालेरी हुन्छ प्रिन्टिङ स्टेशनरी रेन्ट इन्स्योरेन्स अडिट फी प्याकेजिङ एक्सपेन्सेस ब्याड डेब्ट कमिसन सेलिङ एन्ड डिस्ट्रिब्युटिङ एक्सपेन्सेस डिप्रिसिएसन यो ट्रेडिङ र पीएल लाई फेरि साथीहरु वर्कशीटमा के भन्छ भन्दा साथीहरु इन्कम स्टेटमेन्ट भनेर क्याटेगोरी दिन्छ यसमा साथीहरु अब यसको यतातिर के यो साइडको लागि के भन्छ भन्दा यो पनि साथीहरु पीएल जाओ इन्कम स्टेटमेन्ट पर्छ यो फेरि केमा पर्छ यो क्रेडिट साइडमा पर्छ के साथीहरु इन्ट्रेस्ट रिसिभ रेन्ट त्यहाँबाट एप्रिसिएसन रिसिभ जति जम्मै यो क्रेडिट साइडमा पर्छ है साथीहरु कोही साथीलाई के थाहा हुन्न कि 12 कोलम हो कि 10 कोलम हो भनेर छुट्याउने भनेको रिटेन अर्निङ हो रिटेन अर्निङ कसरी छुट्याउने भन्दाखेरि साथीहरु अब क्वेशनमा राम्रोसँग हेर्ने यो जर्नल जेनरल रिजर्भ छ कि इन्ट्रिम डिभिडेन्ड छ कि यो प्रोपोज डिभिडेन्ड छ कि त्यहाँ रिटेन अर्निङ छ भनेर हेर्ने यो सबै नभएबार साथीहरु 10 कोलम हो अब मानौ यो प्रोपोज डिभिडेन्ड उसमा दिइदियो के गरे एडिसनलमा दियो भने के हुन्छ यो 12 कोलम भइदिन्छ फेरि रिटेन अर्निङ उसमा दिइदियो त्यो टेबलमा दियो भने के हुन्छ 12 कोलम हुन्छ है साथीहरु रिटेन अर्निङ छुट्याउन पनि सिकियो त्यसपछि अब ब्यालेन्स सिटमा के जान्छ त भनेर एकचोटि हेरौँ है साथीहरु क्याश जान्छ डेब्टर अकाउन्ट रिसिभेबल बिल्स रिसिभेबल त्यसपछि प्रिपेड एक्सपेन्सेस स्टार किन लगाएको भन्दा साथीहरु यो प्रिपेड एक्सपेन्सेस जो टेबलमा दियो भने त एसेट्स मात्र हुन्छ साथीहरु अब यदि एडिसनलमा दिइदियो भने यो दुई ठाउँ जान्छ यो खर्च पनि हो कि पहिल्यै तिरेको भनेर यताउति हुन्छ दुई ठाउँ जान्छ साथीहरु इन्भेस्टमेन्ट त्यहाँबाट फिक्स एसेट गुडविल त्यसपछि यो यतातिर यो साइडको भनेको साथीहरु के हो भन्दाखेरि यो साइड भनेको क्रेडिट हो साथीहरु क्रेडिट भनेको हामीले यो हाम्रो लोनहरु हो नि के साथीहरु अकाउन्ट पेएबल हामीले तिर्न बाँकी बिल्स पेएबल आउटस्ट्यान्डिङ एक्सपेन्सेस इन्ट्रेस्ट ड्यू बैंक लोन लायबिलिटीज क्रेडिटर्स शेयर क्यापिटल डिबेन्चर अब हामीले साथीहरु एउटा क्वेशन हेरेर त्यसलाई सोलुसन गरेर हेरौँ है कस्तो आउँछ त एक्जाममा भनेर यो प्रिभियस इयरको है साथीहरु मैले हेरौँ त साथीहरु एक्जाममा आउने भनेको साथीहरु जति हजुरले एकदम हार्ड प्र्याक्टिस गरे पनि साथीहरु एकदम सजिलो आउँछ धेरै जसो के दिन्छ भन्दाखेरि साथीहरु के दिन्छ हजुरलाई भन्दाखेरि 10 कोलम दिन्छ है साथीहरु ध्यान दिनुस् 10 कोलम दिन्छ हजुरलाई यस्तो लामो गराएर दिन्न कि 5 मार्क्सको क्वेशन यसमा यो फर्म्याट गराउन टाइम लाग्छ त्यही भएर त्यसमा हल्का कापी पनि पुग्दैन एनईबी को पनि त दिमाग हुन्छ नि त क्वेशन कसरी दिने भन्ने तिनीहरुलाई पनि थाहा हुन्छ तिनीहरु मान्छे हुन् हामी बन्द बजी जानेका मान्छे हुन् त्यही भएर धेरै जसो 10 कोलम चाहिँ दिएको हुन्छ साथीहरु हेर्नु त क्वेशन यति सजिलो दिन्छ हजुरलाई यो दुईटा भन्दा धेरै दिन है साथीहरु एडिसनल पनि सजिलो दिन्छ एकदम त्यसपछि अब एकचोटि क्वेशन हेरौँ त मेसिनरी क्याश छ हजुरले यसरी अब छुट्याउनुस् त केमा पर्छ यो भनेको ब्यालेन्स सिट भयो ब्यालेन्स सिट यो हाम्रो इन्कम भयो ब्यालेन्स सिट इन्कम यो हाम्रो ब्यालेन्स सिट भयो त्यसपछि धेरै साथीले यो मिस्टेक गर्नुहुन्छ कि यहाँ हेर्नुस् त अब लोनमा 10% भनेर लेखिदियो अब यो लोनमा 10% भनेर लेखिदिन्छ हजुरले यतिकै लेखिदिन्छ यो पनि यसैलाई पनि एडिसनल जस्तै मान्न पर्छ के साथीहरु किन भन्नु होला यसको 10% लोन छ नि यतातिर इन्ट्रेस्ट भनेर हजुरलाई 11000 देबार यता केही हामीले केही टन्टै लिन पर्थेन साथीहरु यहाँ अब इन्ट्रेस्ट भनेर यता केही दे छैन
यो भएपछि यो पनि एडिसनल चाहिँ भइदियो साथीहरू। 10% लोन भनेपछि यहाँ लेखेबार हजुरले 10% निकाल्नु हुन्थ्यो नि, 1,10,000को 10% कति हुन्छ? 11,000 हुन्छ। यो पनि हाम्रो उसमा जान्छ, अहिले एडिसनलमै जान्छ साथीहरू। यो यसलाई ध्यान दिउँ साथीहरू। यतातिर इन्ट्रेस्ट दिएबार इन्ट्रेस्ट 11,000 दिएबार यता हामीलाई केही गर्नै पर्दैन। त्यहाँबाट सेयर क्यापिटल कति छ साथीहरू? 50,000 छ। अब एडिसनल हेरौँ, क्वेसन एन्सर लेख्नभन्दा पहिला के गर्ने भन्दाखेरि चाहिँ प्रिपेड एक्सपेन्सेस कहाँ हो भनेर पहिले एडिसनल चिन्ने हो कि साथीहरू। प्रिपेड इन्सुरेन्स, त्यहाँबाट वेजेस यसरी लगाउने भने थाहा हुन्छ, मिस्टेक हुन्न कि साथीहरू। नाइ पनि मिस्टेक हुन्छ। अब हामीले एडिसनल कुन हो भनेर बिर्सिन्छौँ। अब सोल्युसन हेरौँ है साथीहरू कस्तो हुँदो रहेछ। सोल्युसन गर्नभन्दा पहिला साथीहरू भट्टाभट उस गरिदिनुहोस् कि हजुरहरूले, भट्टाभट यो फर्मेट गराउनुहोस्, त्यहाँबाट जम्मै डिटेल भरिदिनु। त्यहाँबाट के गर्नु भन्दाखेरि वर्कसिट, यहाँ चाहिँ वर्कसिट लेख्नु, क्वेसन नम्बर लेख्नु। त्यसपछि हामीलाई यता एडिसनलमा दिएको हुन्छ नि, क्वेसनमा दिएको साथीहरू, क्वेसनमा दिएको, त्यसपछि एडिसनलमा दिएको सबै यतातिर सबै सारिदिनु। यदि हजुरले यो सारेर पनि छोड्नुभयो भने 2 मार्क्स यसै पाइन्छ क्या साथीहरू, बुझ्नुभयो? हजुरले सोल्युसन गर्नभन्दा पहिले 2 मार्क्स पाउनुहुन्छ। यदि हजुरले यतातिर यो दिएको हुन्छ नि, यतातिर भर्ने, त्यहाँदेखि यो डेबिट क्रेडिट कहाँ कहाँ छ भनेर सबै भरिदिनु भयो भने 2 मार्क्स त्यसै पाउनुहुन्छ। अब गरौँ त हामीले साथीहरू। अब मेसिनरी छ। सबभन्दा सुरुमा के छ भन्दा साथीहरू, रुक्नु है, सबभन्दा सुरुमा साथीहरू के छ भन्दा मेसिनरी छ। यसमा हामीलाई केही दिएछ, हामीलाई उस छ कि एडिसनल छ छैन, त्यसमा नि हामीले के गर्नु पर्यो? मेसिनरी भनेर लेख्न पर्यो। यो भनेको साथीहरू अनएडजस्टेड हो, यो एडजस्टेड नभएको, यहाँ एडजस्टमेन्ट गर्ने हो साथीहरू। त्यहाँबाट यहाँ चाहिँ यो एडजस्टेड ट्रायल ब्यालेन्स एडजस्टेड गरेपछिको यहाँ लेख्ने हो। यो आइएस भनेको इन्कम स्टेटमेन्ट हो। हजुरलाई टाइम नपुगेको छ, अलि ढिलो भएको छ भने आइएस लेखे पनि केही फरक पर्दैन साथीहरू। बिएस लेखिदिने, बिएस भनेको ब्यालेन्स सिट हो। यो भनेको डिआर भनेको डेबिट, सिआर भनेको क्रेडिट, यो त हजुरलाई थाहा छ। अब मेसिनरी भनौँ, मेसिनरी हाम्रो के हो? ब्यालेन्स सिटमा जान्छ, यो सम्पत्ति हो। यहाँ चाहिँ डेबिट लेखिदिनुहोस्। तर यसको पनि अब हामीलाई केही गर्छ, एडजस्टमेन्ट गर्नुपर्छ। एडिसनलमा दिएछ भने केही पर्दैन साथीहरू, सिधै यो एडजस्ट सिटमा गएर डिआरमा लेखिदिनुहोस्। त्यहाँबाट कहाँ लेख्ने भन्दा अब ब्यालेन्स सिटको डिआरमा दिएको साथीहरू जम्मै डिआरमा हुन्छ कि कोही साथीहरू झुकिनुहुन्छ कि यो क्रेडिट उस भनेर डेबिटमै दिइसकेपछि सबै डेबिट हुन्छ, त्यसमा ध्यान दिनुहोस्। कोही साथीहरू झुकिनुहुन्छ कि त्यही भएर भनेको साथीहरू। त्यहाँबाट क्यास भनेको पनि के हो? हाम्रो एसेट्स हो। क्यास भनेको यसको केही छ हाम्रो यतातिर हेर्नु त, केही छैन नि, त्यही भएर एडिसनल केही परेन गर्नलाई क्यास। त्यसपछि हाम्रो एडजस्टमा पनि केही गर्न परेन। त्यहाँबाट एडजस्टेडमा सिधै लेखे भयो। त्यसपछि हाम्रो क्यास भएर कहाँ गयो? हाम्रो डेबिटमा, यो ब्यालेन्स सिटको। त्यसपछि साथीहरू के छ? हाम्रो पर्चेज छ साथीहरू। पर्चेज एकचोटि क्वेसन राम्रोसँग हेर्नुहोस् त, ल हेर्नुभयो नि। अब यहाँ हेरौँ साथीहरू, अब पर्चेज देख, पर्चेज हाम्रो के हो? ट्रेडिङ हो। यो केमा जान्छ? इन्कम स्टेटमेन्टमा। यसमा पनि केही भने होइन साथीहरू। 11,000 यहाँ भयो, एडजस्टमेन्टमा भयो। त्यहाँबाट इन्कम स्टेटमेन्टमा ब्यालेन्स झुकिएर के हुन्छ भने साथीहरू भ्याट्टै यता जान्छ क्या। ध्यान दिनुहोस् है लेख्दाखेरि, एकचोटि रिभाइज पनि गर्नुपर्छ एन्सर दिएर। त्यहाँ डेप्टर हेर्नु त, डेप्टर के हो? हाम्रो एसेट्स हो। यसमा पनि हाम्रो केही छैन, यो गयो। त्यसपछि एडिसनलमा गयो, एडजस्टमेन्टमा गयो। त्यसपछि इन्कममा आएन साथीहरू, केमा जान्छ? ब्यालेन्स सिटमा। त्यहाँबाट इन्सुरेन्स भने कति छ हाम्रो? 20,000। इन्सुरेन्समा हाम्रो के छ साथीहरू? एडिसनल छ। एडिसनलमा के भने इन्सुरेन्स हाम्रो प्रिपेड इन्सुरेन्स कति छ? 5,000। 5,000 प्रिपेड इन्सुरेन्स पहिल्यै तिरिएछ क्या हामीले साथीहरू। पहिल्यै तिरिएछ भने हाम्रो त घट्न पऱ्यो नि इन्सुरेन्स, होइन? 20,000 थियो भने घटाउनलाई उल्टेमा राख्नुपर्छ, फेरि डेबिटमै राख्नुभयो नि। हेर्नु मैले झुकिएर चाहिँ मैले यसमा राखेको थिएँ, यसमा राख्यो भने त जोडिएको मान्यता जान्छ साथीहरू। घटाउन पर्दाखेरि क्रेडिट अपोजिट भएपछि पो घट्ने हो। पोजिटिभ त जोडिन्छ नि। 15,000 भयो, हेर्नुहोस् त। एडजस्टेडमा कति भयो? 15,000। त्यहाँबाट यो इन्कममा जान्छ साथीहरू, फेरि झुकिएर यता गर्नुलाई इन्कममा गर्नुहोस्। त्यहाँबाट वेजेसमा पनि हाम्रो एडिसनल छ साथीहरू। कति छ भन्दा वेजेसमा एडिसनल हेर्नुहोस् त, आउटस्ट्यान्डिङ वेज कति? 2,000 छ। 2,000 भएपछि हाम्रो के हुन्छ? 30,000 पहिल्यै थियो, अब जोड्न पऱ्यो नि। जोड्न पर्ने भएर साथीहरू यसलाई एउटैमा डिआरमै भयो। त्यहाँबाट हाम्रो टोटल कति भयो साथीहरू? 32,000। अब हाम्रो के छ साथीहरू हेर्नुहोस् त। अब सेल्स भनेको यता यो पनि एकचोटि हेर्नुहोस् राम्रोसँग। सेल्स कति? 2 लाख छ। लोन 1,10,000, सेयर क्यापिटल 50,000। अब यस पनि कसरी सल्भ गर्ने भन्दाखेरि त सेल्स कति छ? 2 लाख। हाम्रो यो क्रेडिटमा हुन्छ है साथीहरू। धेरै साथीहरू झुक्किनुहुन्छ, सिधै डेबिटमा लेख्नुहुन्छ, त्यहाँबाट रङ गरिदिन्छ, क्रेडिटमा हुन्छ। त्यसपछि एडजस्टमेन्टमा पनि क्रेडिटमा राख्नु पर्छ साथीहरू। त्यसपछि यो कहाँ जान्छ? यो हाम्रो सेल्स भनेको इन्कममा जान्छ, इन्कमको क्रेडिटमा जान्छ साथीहरू। त्यहाँबाट लोन भनेको नि साथीहरू 10% लोन। यसमा हामीले कुनै छेडछाड गर्न पर्दैन। यो एडिसनलमा जस्तो यसमा छेडछाड गर्नु सिधै तलकोमा गर्ने हो छेडछाड हामीले। त्यही भएर 1,10,000 यो केमा? क्रेडिटमा साथीहरू, अनएडजस्टको। यसमा हाम्रो एडजस्टमेन्टमा केही गर्न पर्दैन। यसलाई पनि गर्नुपर्छ भनेर सोध्नुलाई यसमा के पर्दैन। त्यसपछि एडजस्टमेन्टमा भयो,
तर इन्कममा जान्न यो कहाँ जान्छ ब्यालेन्स सिटको क्रेडिट साइड। त्यसपछि हाम्रो क्यापिटल सेयर क्यापिटल कति छ 50,000 50,000 क्रेडिटमा हो तर एडजस्टमेन्टमा पनि क्रेडिटमा भयो। त्यसपछि यो ब्यालेन्स सिटमा पनि क्रेडिटमा गयो। अब बल्ल साथीहरु मेन पार्ट गर्ने हो। यहाँ हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ अब एडजस्टमेन्ट गर्ने के एडिसनल भनेर ट्याक्क दिनु अन्डरलाइन गरिदिनुस्। प्रिपेड इन्स्योरेन्स हामीलाई कति दिएको थियो साथीहरु प्रिपेड इन्स्योरेन्स हाम्रो हेर्नुस् त 5,000 दियो। 5,000 यसको ट्रिक के हो भन्दाखेरि धेरै साथीलाई कहाँ राख्ने भन्ने कन्फ्युजन हुन्छ के। यहाँ चाहिँ हामीले क्रेडिटमा राख्यो भने साथीहरु यहाँ चाहिँ डेबिट हुन्छ अपोजिट गर्ने हो साथीहरु। यहाँ चाहिँ हामीले क्रेडिट राख्यो यहाँ डेबिट भयो तर अर्को एडजस्टमेन्टमा पनि डेबिट भयो। त्यसपछि हाम्रो यो कहाँ जान्छ इन्कममा जान्छ कि ब्यालेन्स सिटमा जान्छ। यो हाम्रो जान्छ प्रिपेड भएपछि ब्यालेन्स सिटमा गएपछि के भयो डेबिट भयो जम्मै डेबिट गर्ने हो साथीहरु। अब ओयास हेर्नु त ओयास भनेको ओयास आउटस्ट्यान्डिङ वेजेस के थियो हाम्रो यहाँ चाहिँ डेबिटमा थियो। अब यहाँ के भन्नु भयो क्रेडिट अपोजिट भनेपछि एडजस्टमेन्टमा पनि क्रेडिट हुनु भयो। यो ओयास भनेपछि के भयो हाम्रो यो हाम्रो लाइबिलिटिज भयो साथीहरु। यो त्यही भएर हाम्रो के जान्छ ब्यालेन्स सिटको सीआरमा जान्छ। अब अर्को इन्ट्रेस्ट अब बल्ल साथीहरु इन्ट्रेस्ट हाम्रो यो 10% इन्ट्रेस्ट भन्थ्यो नि यसको भनेको अलि डिफरेन्स है साथीहरु। यसको ट्रिक भनेको अलि डिफरेन्स छ। 10% लोन कति हुन्छ साथीहरु लोन भनेको कति हुन्छ साथीहरु 10% 11,000 हुन्छ नि त। 11,000 हुन्छ भनेपछि यो माथि त केहीमा जान्न। अब तलमा जाँदाखेरि के गर्नुपर्छ भन्दाखेरि यो लाइनको दुईटा छोड्दिने साथीहरु नि त अनएडजस्टेडको दुईटा छोड्दिने। त्यसपछि यो 6 ठाउँमा जान्छ है साथीहरु स्पेशल्ली ध्यान दिनुस्। 6 ठाउँमा जान्छ प्रोपोज डिभिडेन्ड इन्ट्रिम डिभिडेन्ड यिनीहरु भनेको 6 ठाउँमा जान्छ साथीहरु। 6 ठाउँ हेर्नुस् त यहाँ यो दुईटैमा गयो। यो किन गरेको भन्दाखेरि मिलाउन पर्यो नि यसको त डेबिट र क्रेडिट बराबर हुनुपर्छ। एउटा मात्र लेख्ने भने त बिग्रिन्छ। त्यही भएर डेबिटमा 11,000 क्रेडिटमा 11,000 तर एडजस्टमेन्टको पनि डेबिटमा 11,000 क्रेडिटमा 11,000। त्यसपछि यो कहाँ जान्छ साथीहरु इन्कम स्टेटमेन्टको इन्ट्रेस्ट भनेको डेबिटमा जान्छ। डेबिटमा गयो नि डेबिटमा गएपछि अब ब्यालेन्स सिटमा के हुन्छ अपोजिट भइदिन्छ साथीहरु। यसमा डेबिटमा गयो भने सिधै यसमा क्रेडिटमा जान्छ क्रेडिटमा। यो ध्यान दिनुस् साथीहरु अपोजिट रिलेसन भन्ने पनि बुझ्नुस्। त्यसपछि अब लास्टमा के हुन्छ भन्दा साथीहरु अब हामीले यसको जोड्ने यसको त क्वेशनमा दिन्छ 360 यो भयो। तर यसमा कति भयो भन्दा 2,000 5,000 11,000 गर्दा 18,000 यो पनि ठिकै भयो। तर 2,000 यो पनि ठिकै भयो यो पनि मिलेछ साथीहरु। त्यसपछि 1,10,000 40,000 1,10,000 50,000 15,000 32,000 5,000 1,10,000 गर्दा 1,30,000 यो पनि ठीक छ साथीहरु। तर 2 लाख 1,10,000 1,50,000 2,000 तर 11,000 गर्दा यो पनि मिल्यो साथीहरु। अब हामीलाई अलि यहाँ धेरै साथीहरु मिस्टेक गर्ने भनेको यहाँ चाहिँ म साथीहरु के गर्नुहुन्छ भन्दाखेरि 1,10,000 प्लस 15,000 प्लस 32,000 गर्दाखेरि हाम्रो कति आउँछ साथीहरु रुक्नु है म क्याल्कुलेटरै गर्छु। यो हाम्रो 1 10 15 32 11 32 गर्दा हाम्रो साथीहरु कति हुन्छ भनेर 68,000 हुन्छ साथीहरु। यसलाई 32,000 नहेर्नुस् है अहिले नहेर्नुस् है 1,32,000 68,000 हुन्छ 68 1,68,000 हुन्छ। तर यहाँ छिम त 2 लाख भयो साथीहरु। अब टेन्सन हुन्छ कि अब दुईटा मिलेन भन्ने जस्तो लाग्छ। यस्तो होइन साथीहरु हामीले पिएलमा के गर्थ्यौं साथीहरु यो प्रॉफिट एन्ड लस एकाउन्टमा के गर्थ्यौं अब डेबिट र क्रेडिट बराबर यो आउनलाई के गर्नु पर्थ्यो हामीले साथीहरु थप्न पर्थ्यो नि। अब क्रेडिट बढी भयो यहाँ क्रेडिट बढी भयो डेबिट कति भयो 1,68,000 यहाँ कति पुगेन हाम्रो 32,000 पुगेन साथीहरु। अब यतातिर थप्न पर्यो भएर हाम्रो साथीहरु लस हुन्थ्यो डेबिटमा थप्न पर्ने भएर हाम्रो प्रॉफिट भयो साथीहरु। अब हाम्रो नेट प्रॉफिट भनेर लेख्नु नेट प्रॉफिट कति भयो साथीहरु 32,000 नेट प्रॉफिट भएछ के बुझ्नुभयो नेट प्रॉफिट 32,000। अब 32,000 नेट प्रॉफिट आएपछि यो के गर्नुपर्छ यसको पनि अपोजिट रिलेसन हुन्छ साथीहरु ब्यालेन्स सिटसँग। यहाँ हामीले डेबिटमा छ भने क्रेडिट हेर्नु त सिधै क्रेडिट गराउने। यहाँ चाहिँ टोटल गर्दा 2 लाख यो पनि मिल्यो साथीहरु। अब ब्यालेन्स सिटको हेर्दाखेरि 1,10,000 40,000 50,000 5,000 गर्दा कति आयो साथीहरु 250 1,10,000 50,000 2,000 11,000 32,000। त्यसपछि हाम्रो 32,000 भनेको नेट प्रॉफिट हो नि त साथीहरु। यो ध्यान दिनुस् दुईटा यो राख्नै पर्छ साथीहरु 9 बिग्रिन्छ। यो गर्दा पनि 250 आयो बल्ल मिल्यो। यदि हजुरलाई नजानेको छ यो मैले 1 मार्क्सको सबै साथीहरु थ्योरी छ नि त्यसको 1 शॉट भिडियो राखिसकेको छु हजुरले नहेरेको भए हेर्नु होला। तर मैले एडजस्टमेन्ट इन्ट्री पनि 1 मार्क्स चाहिँ आउने त्यसको डिटेलमा गराइदिएको त्यो पनि हेर्नु होला। तर कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सजिलो तरिकाले तर हिसाबै नगरिकन पास गर्ने एकाउन्ट पास गर्ने तरिका पनि सिकाएको छु त्यो पनि हेर्नुस्। यसैको प्लेलिस्टमा छ साथीहरु। आजलाई यति।